प्रतिनिधि सभाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाभियोग सिफारिस समितिमा पठाएको छ। प्रस्तावमाथि छलफल गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले राखेको महाभियोग सिफारिस समितिमा पठाउने प्रस्ताव आइतबार संसदले बहुमतले पास गरेको छ। जबरा विरुद्ध गत फागुन 1 गते महाभियोग दर्ता भएको थियो। सिफारिस समितिमा पठाउनु अघि आइतबार प्रतिनिधि सभामा महाभियोग प्रस्तावमाथि संसदहरूले छलफल गरेका थिए। आफू बलात्कृत भएको र प्रशासनले कानुनी लडाईमा सहयोग नगरेको गुनासो सहित प्रदर्शनरत 20 वर्षीय निहारीका राजपूतलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरी वृद्ध सिंहदरबारको टोलीले आइतबार बिहान सर्वोच्च अदालत परिसरबाट उनलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेशराज मैनालीले उनले निषेधित क्षेत्र तोडेकाले नियन्त्रणमा लिएको जानकारी दिनुभयो। राजपूत आफ्नो बच्चाको डिएनए जाँच गरिनुपर्ने माग गर्दै अनसन समेत बसेकी थिइन्। घटनाको अनुसन्धान सुरुवातदेखि नै मुद्दा कमजोर बनाउने गरी भएको भन्दै पुनः प्रारम्भदेखि जाँच गरिनुपर्ने उनको माग छ। आजबाट काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले नोहन प्रभावकारी बनाउन अभियान सञ्चालन गरेको छ। एक कार्यक्रम आयोजना गरी पुनः काठमाडौँमा उपत्यका नोहन अभियानलाई प्रभावकारी बनाइने जनाइएको हो। काठमाडौँ महानगरपालिकाले विक्रमसम्म 2073 साल चैत महिनामा नोहन अभियान सञ्चालन गरेको थियो, तर विभिन्न समस्याका कारण अभियान प्रभावकारी बन्न सकेको थिएन। कर्णाली नदीले बर्दियातर्फ कटान तीव्र पारेपछि सतीपुल, बर्दियाको राजापुर र टिकापुर 8 स्थित श्रीलङ्का गाउँ जोखिममा रहेका छन्। कैलाली र बर्दिया जोड्ने सतीपुलको बर्दियातर्फ कटान भएपछि पुल र बस्ती जोखिममा परेको हो। सतीपुल भएर दैनिक 100 सवारी साधन र हजारौँ नागरिक आवत जावत गर्छन्। नदी कटान भएर बस्तीमा परे राजापुर 4 को सङ्घर्ष नगर, मुक्त कमैया बस्ती, छेदिया लगायत दर्जन गाउँमा बाढी पस्ने खतरा बढ्नेछ। चीनसँग नेपालको प्रमुख व्यापारिक नाका रसुवागढी र तातोपानीबाट 68 अर्बभन्दा बढीको वस्तु नेपाल भित्रिएको छ, तर नेपालबाट 1 रुपियाँको वस्तु पनि निर्यात भएको छैन। यी दुई नाकाबाट नेपाली वस्तु चीनतर्फ नगएको 28 महिना भएको छ। यो अवधिमा चीनबाट भने निर्बाध रूपमा नेपालमा वस्तुहरू आइरहेका छन्। भन्सार विभागका निर्देशक पुण्य विक्रम खड्काका अनुसार सुरुमा कोरोना महामारीलाई कारण देखाउँदै तातोपानी र रसुवागढी नाका हुँदै नेपाली वस्तु चीन पठाउन रोक लगाइएको हो। त्यसपछि यी दुई नाकाबाट नेपाली वस्तु चीनतर्फ गएको छैन। एक वर्षमा विभिन्न देशबाट 2 अर्बभन्दा बढीको काजु र बदाम नेपालमा भित्रिने गरेको छ। भन्सार विभागका अनुसार गत आर्थिक वर्ष 2078-79 उक्त रकम बराबरको काजु र बदाम नेपाल भित्रिएको हो। 2078 साउनदेखि 2079 असार मसन्तसम्मको अवधिमा नेपालले कुल 2,01,44,02,000 रुपियाँको काजु र बदाम आयात गरेको विभागले जनाएको छ। नेप्सेमा करेक्सन देखिएको छ। साताको पहिलो कारोबार दिन आइतबार नेप्से 10.27 अङ्कले बढेर 2123.2 अङ्कमा छडेको छ। यसै गरी सेन्सिटिभ इन्डेक्स पनि 3.11 अङ्कले बढेर 409.56 अङ्कमा चढेको छ। 219 कम्पनीहरूको 44,240 पटकको कारोबारमा 61,06,521 किता सेयर खरिद बिक्री भएको छ, जस कारण कुल कारोबार रकम 2,67,33,03,232 रुपियाँ पुगेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले U17 राष्ट्रिय टोलीका लागि 45 खेलाडीलाई बन्द परीक्षणमा छनौट गरेको छ। गत बुधबारदेखि भएको छनौट चरणबाट एन्फाले 45 खेलाडी छनौट गरेको हो। नेपाली टोलीले भदौ 20 देखि 29 सम्म श्रीलङ्कामा हुने U17 साफ च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्दैछ।